मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जिलिङ पहाडको लागि स्थायी राजनैतिक समाधानको रूपमा शक्तिशाली अटोनोमस काउन्सिल अर्थात् राज्यभित्र राज्यका व्यवस्था होस् भन्ने चाहन्छ, जसमा 1985 तत्कालीन सांसद आनन्द पाठकद्वारा संसदमा पेश गरिएको विधेयक र 2005 राज्य विधानसभाले पारित गरेको 6 अनुसूचीको विधेयकहरूलाई संशोधन गरेर शक्तिशाली अटोनोमस काउन्सिल हुनुपर्छ भन्ने पार्टीको अडान रहेको पार्टीका दार्जिलिङ जिल्ला सचिव समन पाठकले बताएका छन्। उनले विगतमा दागोपाप जिटिएहरूलाई पनि अटोनोमससम्म पुग्ने बाटोको रूपमा हेरेको कारण नै पार्टीले त्यसलाई समर्थन जनाएको थियो, तर अहिले आएर 1985 माकपाले उठाएको कुराको नै माग हुन थालेको पाठकको दावी छ। हेर्नुहोस्, अब डेट दिएर त्यो डेटमा गोर्खाल्यान्ड भन्ने मर्छु भन्नेहरू पनि भएन होइन। अब यहाँ हामी यो चाहिँ एकदम लास्ट हो भन्दाखेरि पनि भोट मात्रै लगेर गयो होइन। यति ठुलो अहिले सबैभन्दा शक्तिशाली भनिएको बिजेपी पार्टी यत्रो ठुलो पावर छ, एउटा माने सरकारी बिल त ल्याएर ल्याएन, एउटा प्राइभेट मेम्बर बिल धरि ल्याउनु सकेन होइन। स्टेट गभर्मेन्टमा टिएमसीको त आफ्नो एटिट्युड आफ्नै रहेको छँदैछ। अहिले सबै घुमेर गएर जति बेला हामीले 85 राखेको पिपिएसकै कुरा त हुँदैछ होइन। सबैको टाउकोमा अहिले पिपिएस भनेर गोर्खाल्यान्ड दिने भए त गोर्खाल्यान्ड नै भनिहाल्थ्यो नि, माग्ने थुप्रो भयो दिने कोही पनि भएन होइन। यो अवस्था उभिएर हामी भन्दैछौँ होइन, यत्रो दिन ढाँट्यो झुकायो गोर्खाल्यान्ड चाहिँ माघे खाने भाँडा बनायो, अब वास्तविकमाथि उभिएर राजनीति गरौँ होइन। यति बेला चाहिँ अब मान्छेलाई मैले इम्पावर गर्ने डेमोक्रेटिक रूपमा इम्पावर गर्ने जग्गामा हामी जाउँ र यो जग्गामा उभिएर हामी यत्रो दिन त कम्युनिस्ट पार्टीले जस्ट भन्यौँ कि यो डिजिएसी आउँदा यो एउटा अटोनोमसँग जाने एउटा खुड्किलो हो, जिटिए आउँदा पनि भन्यो यो पनि ठिकै छ अटोनोमसँग चाहिँ पुग्नुपर्छ भन्यो होइन। तर आज आएर चाहिँ सबै ढोकाहरू बन्द भएर फेरि त्यो जिटिएकै कुरा फेरि आएर त्योभन्दा उसको होइन संवैधानिक रूपमा जनताले सोच्नु पऱ्यो यो चाहिँ मेरो सम्पत्ति हो भनेर, यो चाहिँ मेरो आफ्नो यो संस्था हो भनेर सोच्ने त्यो जग्गामा लाग्नुपर्छ भन्ने विचारमा हामी छौँ र जनतामा यो प्रचार हामी ट्रान्सपेरेन्सी रूपमा जान्छौँ। यहाँ आएर नेपाली टोपी लाएर खदा लाएर एउटा कुरा भनिरहेको छ, सुकुना कटेपछि अर्कै कुरा भन्ने खालको होइन हाम्रो पार्टी होइन। अस्ति पनि जुन कुरा भन्यो आज पनि भन्दैछौँ, भोलि पनि गएर उभिएर भन्छौँ र वास्तविकतामाथि उभिएर कम्युनिस्ट पार्टीले आफ्नो कुरा राख्छ। जनताले आज त्यति बेला विश्वास गरेन, 80s विश्वास गरेन होइन। त्यहाँबाट फेरि 86 फेरि 96 हाम्रै पार्टी छुटिएर गएर एकदम जातिसत्तालाई गोर्खाल्यान्डै ल्याउँछु भने त्यति बेला पनि अब जनताले विश्वास गर्यो। त्यहाँबाट 2006 2007 फेरि सुरु भयो, डेट दिएरै सुरु भयो। त्यति बेला त जन आक्रोश त यति डरलाग्दो भयो, जनआन्दोलन नै भयो, तर पनि भएन होइन। यत्रो ठुल्ठुलो पार्टीहरूले कमिटमेन्ट गरेर गयो, कमिटमेन्टको एक छेउ पनि राखेन। हामी जाति सत्ताको पक्षमा सबभन्दा धेरै कम्युनिस्ट पार्टीहरू रहन्छ होइन। तपाईँ विश्वको इतिहास हेर्नुहोस् होइन, रसियाको 1917 रसिया विप्लवपछि सबभन्दा पहिला राइट टु सिसी भने एडप्सन गर्यो। चाइनामा हेऱ्यौँ भने त्यस्तो बहुत उदाहरण छ जहाँनिर चाहिँ कम्युनिस्टहरूले स्वशासनहरूलाई नै सबभन्दा प्रायोरिटी दिएको छ कि कुनै पनि जनजातिको कुनै पनि माने माइनोरिटिजहरूले आफ्नो माने स्व अधिकारसँगले आफ्नो शासन आफै गर्न सक्ने यो प्रोभिजनलाई नै कम्युनिस्टहरूले सबभन्दा बेसी प्रायोरिटी दिन्छ। हामी दार्जिलिङकै परिप्रेक्ष्यमा हेऱ्यौँ भने पनि रतनलाल ब्राह्मण हाम्रो गणेशलाल सुब्बाले सबभन्दा पहिला यो सुतिरहेको अङ्ग्रेजले दबाएर सुतिरहेको अङ्ग्रेज गइसकेपछि यहाँ भारतीय पुँजीपतिहरूले अझै दबाएर राखेको यो जातिलाई त्यति बेला 40 जागरुक गराउने प्रथम स्लोगन नै कम्युनिस्टहरूबाटै गरेको कि जातिको उन्मुक्ति पनि वर्ग उन्मुक्तिको एउटा अंश हो भन्ने कुराले त्यति बेला प्रथम यो जातिलाई जातिगत रूपमा अगाडि बढाउने अधिकारको रूपमा चिन्हित गराउने र त्योसँगै वर्गलाई पनि अगाडि बढाउने चाहिँ कम्युनिस्टहरू हो।